हेलो एभ्रिवान, आज हामी ग्रेड 7 साइन्सको च्याप्टर 22 अर्थ एन्ड द युनिभर्सको बारेमा स्टडी गर्न गइरहेका छौँ है त। एकदम इन्ट्रेस्टिङ च्याप्टर छ हैन, किनभने हामीले यसमा हाम्रो पृथ्वीको बनावट त्यसै गरी हाम्रो ब्रह्माण्डलाई एउटा सानो रूपमा हेर्न गइरहेका छौँ। ब्रह्माण्डमा के कुराहरू हुन्छ, हाम्रो पृथ्वी यसको कुन पोजिसनमा छ, त्यसै गरी ताराहरूको बारेमा, तारामण्डलहरूको बारेमा, कन्स्टिलेसन्सहरूको बारेमा हामी स्टडी गर्न गइरहेका छौँ। ल तपाईँ आफ्नो कपी पेनहरू निकाल्नु होला, हामी अर्थ एन्ड द युनिभर्स हेर्न गइरहेका छौँ। यो च्याप्टरमा हाम्रो सिलेबस अनुसार सन भनेको के हो अनि सोलर सिस्टम के हो यो कुरा डिस्क्राइब गर्ने, त्यसपछि प्लानेट्स भनेको के हो, स्टार्स भनेको के हो त्यो कुराहरू हेर्ने, त्यसै गरी मेजर कन्स्टिलेसन्सहरू, ठिक छ, जुन हाम्रो राशिहरू आइरहेका हुन्छन् नि, त्यो चाहिँ जेनरली कन्स्टिलेसन्सको कारण आइरहेका हुन्छन् है त। जुन राशिहरू हुन्छन् त्यो कन्स्टिलेसन्सको हिसाबमा के गरिएको हुन्छ त, डिस्क्राइब गरिएको हुन्छ। ल हामी स्टार्ट गरौँ है त। अब तपाईँहरूले जब रात पर्छ, रात परेपछि तपाईँले आकाशमा हेर्नुभयो भने धेरै ताराहरू देख्न सक्नुहुन्छ हैन, र चन्द्रमा देख्न सक्नुहुन्छ। त्यो ताराहरू पनि विभिन्न सेपको देख्न सक्नुहुन्छ है। त्यहाँनिरको ताराहरूमा तपाईँले भन्नु होइन यो त कस्तो यो मान्छे जस्तो छ पनि देखिन्छ हैन, कुनै चाहिँ यसो हेर्दा क्वेसन मार्क जस्तो छ भनेर पनि देखिन्छ है, कुनै अरू केही स्ट्रक्चर जस्तो देखिन सक्छ है। हो त्यस्तो हामीले देख्न सक्छौँ हैन। ह्युमनको इमेजिनेसन हो, लिमिट इमेजिनेसन इज द लिमिट भनेर भनिन्छ नि। अब इमेजिनेसन लिमिटलेस छ, आफैमा मान्छेले धेरै कुराहरू इमेजिनेसन गर्न सक्छ। अब यो सबै इमेजिनेसन हो भनेर पनि भन्न मिल्दैन, किनभने सदियौँदेखि, थाउजन्ड अफ इयर्सदेखि यो कुराहरूलाई स्टडी गरिँदै नै आइएको छ है। त्यसैले यही कुरालाई, यो ट्रेडिसनलाई नै कन्टिन्युटी दिँदै हामी पनि यो कुरा स्टडी गरौँ है त। अर्थ एन्ड द युनिभर्स भनेको के हो त, च्याप्टर हो। हामीलाई थाहा छ अर्थ एउटा प्लानेट हो जहाँनिर लाइफ छ। अर्थ एउटा सोलर सिस्टममा छ जसमा अरू 8वटा प्लानेट्स, अरू 7वटा प्लानेट्सहरू छन् जुन चाहिँ सनको वरिपरि घुम्छ। यहाँनिर धेरै ग्यालेक्सिजहरू छ, मिलियन्स एन्ड बिलियन्स अफ ग्यालेक्सिजहरू प्रेजेन्ट छ, र त्यो मिलियन्स एन्ड बिलियन्स अफ ग्यालेक्सिजमा ट्रिलियन्स एन्ड ट्रिलियन्स अफ स्टार्सहरू छन्। त्यो ट्रिलियन्स अफ स्टार्सहरूमा एउटा स्टार हाम्रो सन हो, र त्यो एउटा स्टारको वरिपरि हामी घुमिरहेका छौँ पृथ्वीमा है। ठिक छ, यो कुरा बुझ्यो हामीले। अब हामीले एस्ट्रोनोमीको कुरा गर्ने हो भने यसमा एकदमै ह्युज डिस्टेन्स हुन्छ। डिस्टेन्स भनेको एउटा पोइन्टदेखि अर्को पोइन्टसम्म जाने। जस्तै पृथ्वी होइन, हाम्रो तारादेखि सबैभन्दा नजिकैको तारा प्रोक्सिमा सेन्चुरी भन्छ। प्रोक्सिमा सेन्चुरी हामीभन्दा यदि लाइट ट्राभल गर्ने हो भने उसलाई 4 वर्ष लाग्छ। एकैछिनमा हामी हेरिहाल्छौँ, एकदमै ठुल्ठुलो डिस्टेन्स हुन्छ है। र के पनि भनिन्छ, अहिले वैज्ञानिकहरूले के पनि भनिरहेछन् भने हाम्रो ब्रह्माण्ड चाहिँ फैलिरहेको छ है, ब्रह्माण्ड फैलिरहेको छ। अब जति धेरै फैलिन्छ डिस्टेन्स पनि त्यति नै ज्यादा नै हुन जान्छ नि हैन, अभियस कुरा हो। अब त्यत्रो लार्ज डिस्टेन्स मेजर गर्नको लागि हामीले किलोमिटर जस्तो युनिटहरू युज गऱ्यौँ भने एकदमै सानो पर्न जान्छ। किलोमिटरहरूले त्यो कुराहरू अथवा त्यो लेन्थलाई हामी मेजर गर्न सक्दैनौँ, त्यो लम्बाइलाई हामी के गर्न सक्दैनौँ त, मेजर गर्ने हाम्रो क्षमता हुँदैन। त्यसै कारण एस्ट्रोनोमीको लागि अरू युनिट्सहरू युज गरिन्छ। ठिक छ, त्यसको लागि हामी के युज गर्न सक्छौँ त भन्दाखेरि हामीले जेनरली युज गर्ने भनेको 3 प्रकारको युनिट्स हुनसक्छ। एउटा हुन्छ एस्ट्रोनोमिकल युनिट, ठिक छ, डिस्टेन्स मेजर गर्न एस्ट्रोनोमिकल युनिट भन्छ। त्यसपछि आउँछ लाइट इयर है, त्यसपछि अर्को आउँछ पार्सेक, PARSEC, पार्सेक भनेर आउँछ। एस्ट्रोनोमिकल युनिट भनेको चाहिँ के हो त, डिस्टेन्स बिट्विन सन एन्ड अर्थ। ठिक छ, डिस्टेन्स बिट्विन सन एन्ड अर्थलाई हामी के भन्छौँ त, 1 एस्ट्रोनोमिकल युनिट भन्छौँ। र सन र अर्थ बिचको डिस्टेन्स भनेको लगभग 15 करोड किलोमिटर छ है त, 15 करोड किलोमिटर छ। अर्थमा लाइट आउन सनबाट है, सनबाट अर्थमा लाइट आउन लगभग 8 मिनट 20 सेकेन्ड लाग्छ। यो कुरा पनि हामीलाई थाहा छ। अब लाइट इयरको कुरा आयो। लाइट इयर भनेको चाहिँ के हो त भन्दा, डिस्टेन्स ट्राभल्ड बाई लाइट इन 1 इयर। डिस्टेन्स ट्राभल्ड बाई लाइट in
1 इयर। यसलाई हामी के भन्छौँ त लाइट इयर भनेर भन्छौँ। ठिक छ, लाइट इयर भनेको लगभग कति हुन्छ त भन्दा 9.5 × 10⁻1 लाइट इयर। लाइट इयर भनेको डिस्टेन्स हो है त। 1 लाइट इयर भनेको लगभग 9.5 × 10⁻12 किलोमिटर हुन जान्छ। ठिक छ, यसलाई तपाईँले सजिलैसँग क्यालकुलेट गर्न सक्नुहुन्छ। 1 सेकेन्डमा लाइटले 3 × 10⁸ किलोमिटर ट्राभल गर्छ। ठिक छ, 1 सेकेन्डमा यति ट्राभल गर्छ। अब तपाईँले के गर्ने, 365 डेजलाई सेकेन्ड्समा लाने, सेकेन्ड्समा लगेर के गर्ने, यति सेकेन्ड्स भनेको चाहिँ यति हुन्छ। जस्तै 365 × 365 डेज, एक दिनमा 24 घन्टा हुन्छ, 1 घन्टामा 60 मिनट 60। यतिले चाहिँ यसलाई मल्टिप्लाई गर्नुभयो भने है त यो भ्यालु 365 × 24 × 60 × 60 × 3 × 10⁸ गर्नुभयो भने तपाईँले यो डिस्टेन्स पाउन सक्नुहुन्छ 9.5 × 10⁻12 किलोमिटर भनेर। ठिक छ, अब पार्सेक। पार्सेक भनेको लाइट इयर भन्दा ठुलो हुन्छ। 1 पार्सेक भनेको चाहिँ 3.26 लाइट इयर हुन जान्छ। ठिक छ, कति हुँदो रहेछ, 1 पार्सेक भनेको 3.26 लाइट इयर हुने रहेछ। यो हाम्रो 1 पार्सेकको। 1 पार्सेक भनेको लगभग 3.08 × 10⁻13 किलोमिटर हुन जान्छ। ठिक छ, कति हुँदो रहेछ, 3.08 × 10⁻13, लगभग 10 टाइम्स भन्दा नि ज्यादा है, 10 टाइम्स भन्दा नि ज्यादा चाहिँ हाम्रो पार्सेक हुँदो रहेछ 1 लाइट इयर भन्दा। र यिनीहरू चाहिँ हामी डिस्टेन्सहरू नाप्न जेनरली युज गरिरहेको हुन्छौँ, किनभने सानो डिस्टेन्सहरू किलोमिटरमा नाप्न थाल्यो भने त धेरै ठुल्ठुलो आउँछ, धेरै ठुल्ठुलो भ्यालु आउँछ किलोमिटरमा। त्यही भएर हामीले चाहिँ यो युनिट्सहरू युज गर्नु पर्यो हो है त। ठिक छ, यति कुरा बुझ्यौँ हामीले। अब हामी स्टडी गर्न गइरहेका छौँ के को बारेमा त, कन्स्टिलेसन्सहरूको बारेमा है। कन्स्टिलेसन्स भनेर भनिन्छ CONSTELLATIONS, कन्स्टिलेसन्स। अब यो कन्स्टिलेसन्सहरू भनेको हामीले आकाशमा हेर्दाखेरि ताराहरू देख्छौँ होइन। आकाशमा हेर्दा जब हामी तारा देख्छौँ त्यो ताराहरूको एउटा सर्टेन सेप स्ट्रक्चरहरू बन्ने जस्तो देखिन्छ होइन। हामी राशिफल हरोस्कोपहरू भनेर भन्छौँ नि, हो यस्तो चाहिँ यो कन्स्टिलेसन्सहरूबाट निकाल्न सकिन्छ। ठिक छ, कन्स्टिलेसन्सहरूको स्ट्रक्चर अनुसार राशिफलहरू चाहिँ बनिन सक्छ। ठिक छ, र के हुन्छ भने समय अनुसार, वेदर अनुसार होइन, क्लाइमेट अनुसार चाहिँ हाम्रो कन्स्टिलेसन्सहरूले ठाउँहरू चेन्ज गरिरहेका हुन्छन्। कुनै बेला यो एउटा डिरेक्सनमा देखिन्छ, जाडोको समयमा एउटा डिरेक्सनमा देखिन्छ, गर्मीको समयमा अर्को डिरेक्सनमा देखिएला, अथवा देखिँदै नदेखिन पनि सक्छ। त्यस्तो खालको पनि कन्डिसन्सहरू आउन सक्छ है। एउटा सर्टेन सेप जुन हाम्रो पूर्वजहरूले होइन देखे र त्यसलाई एउटा होइन यो चाहिँ इन्ट्रेस्टिङ रहेछ है, यसले केही न केही नयाँ इन्फर्मेसन दिएको छ भन्ने कुराहरू बुझायो है त त्यो बेलामा, अनि कन्स्टिलेसन्सहरू फर्म भयो। ठिक छ, यहाँनिरबाट हामीले के बुझ्न सकिन्छ त, यहाँबाट हामीले के बुझ्न सकिन्छ भने हाम्रो जुन ताराहरूको एउटा सर्टेन सेप छ त्यो सेप अनुसार के बन्ने रहेछ त, कन्स्टिलेसन्सहरू क्रिएट हुने रहेछ। ठिक छ, यहाँनिर ताराहरूको जेनरली हाम्रो 88 वटा कन्स्टिलेसन्स हुन्छ। ठिक छ, जस्ट ताराहरूलाई यसरी ठ्याक्क मिलाएर हामीले राख्यौँ अथवा एउटा सर्टेन सेप दिन्छ भने त्यो हाम्रो कन्स्टिलेसन हुन जान्छ। जम्मा जम्मी 88 कन्स्टिलेसन्सहरू हुँदो रहेछ। कन्स्टिलेसन्सलाई डिफाइन गर्दा हामी के भन्न सक्छौँ भन्दा दे आर ग्रुप अफ स्टार्स, दे आर ग्रुप अफ स्टार्स, ठिक छ, विच डु नट चेन्ज देयर लोकेसन, विच डोन्ट change their location, which don't change their location relative to each other, but form a fixed shape, यस्तोलाई चाहिँ हामी के भन्छौँ त, कन्स्टिलेसन्सहरू भनेर भन्छौँ। यिनीहरू एउटा ग्रुप अफ स्टार्स हो र यस्तो ग्रुप अफ स्टार्स हो जसले चाहिँ के गर्छ त भन्दा एउटा सर्टेन सेपमा हुन्छ। तिनीहरू सँगसँगै नै हिँड्ने काम गर्छन् भनौँ न, साथी साथी ताराहरू हुन्। यिनीहरूले एउटा सर्टेन जेनरल सेप चाहिँ बनाउने काम गर्छन्। ठिक छ, यो भयो हाम्रो कन्स्टिलेसन्सको।
हाम्रो मेजर कन्स्टेलेसन्सहरुको एक्जाम्पलमा के पर्छ त भन्दा ओरायन भन्ने पर्छ एउटा, ओरायन, स्कर्पियो है, स्कर्पियो, क्यासियोपिया भन्ने छ एउटा, क्यासियो PEIA, र उर्सा मेजर भन्ने छ एउटा, उर्सा मेजर, उर्सा माइनरहरु भन्ने जेनरली यस्तो टाइपको कन्स्टेलेसन्सहरु चाहिँ मोस्ट इम्पोर्टेन्ट धेरै कामको लागि युज गर्न सकिन्छ। ठीक छ, होरोस्कोप आफ्नो ठाउँमा छ, तर यो ताराहरू लोकेसन चेन्ज गर्यो भने ए अब चाहिँ वेदर चेन्ज हुन लाग्यो हो, यस्तो कुराहरू पनि भन्न सकिन्छ। अथवा अरू धेरै कन्डिसन्सहरू चाहिँ हामीले के गर्न सक्छौँ त त्यहाँनिर यस्तो हुन्छ भनेर देखाउन सक्छौँ। ठीक छ, यस्तो खालको कन्डिसन्सहरू आउँछ भनेर हामीले जेनरली त्यहाँनिर देखाउन सक्छौँ है। ठीक छ, ल यो कुराहरू बुझ्यौँ हामीले। अब हामी हेर्न गइरहेछौँ केही कन्स्टेलेसन्सहरूको बारेमा हामी हेर्न गइरहेछौँ। पहिलो छ हाम्रो उर्सा, URSA, उर्सा, MAJOR, उर्सा मेजर भनेर छ। ठीक छ, केही कन्स्टेलेसन्सहरूमा उर्सा मेजर भनेर छ। यो चाहिँ सबैभन्दा इजिली रिकग्नाइजेबल कन्स्टेलेसन हो, त्यो सजिलैसँग रिकग्नाइज गरिन्छ र यसमा 7 वटा ब्राइट स्टार्सहरू चाहिँ हुन्छ। 7 ब्राइट स्टार्सहरू मिलेर यो कन्स्टेलेसन के भएको हुन्छ त क्रिएट भएको हुन्छ है। 7 वटा ब्राइट स्टार्सहरू मिलेर यो कन्स्टेलेसन क्रिएट भएको हुन्छ। यसलाई चाहिँ के पनि भनिन्छ भन्दा ग्रेट बियर भनेर पनि भनिन्छ, ग्रेट बियर भनेर पनि भनिन्छ, अथवा बिग डिपर भनेर पनि भनिन्छ, अथवा हाम्रो संस्कृतमा यो भनेर चाहिँ के हो सप्तऋषि। ठीक छ, 7 वटा एकदम चम्किलो ताराहरू मिलेर बनिएको हाम्रो के हो त सप्तऋषि भयो है त। ठीक छ, यो भयो। यहाँनेरि के हुन्छ त भन्दा 7 वटा स्टार्सहरू बनाउनु पर्यो। जस्तै कहाँदेखि सुरु हुन्छ हेर्नुहोस् है, एउटा क्वेसन मार्क जस्तो सेप पनि हुन्छ। सुरुको स्टार भयो ALKID, ALKID भयो, त्यसपछि एउटा आउँछ MIZAR, मिजार भन्ने आउँछ। त्यसपछि अर्को के आउँछ त मिजार पछि आउँछ अर्को भनेको हाम्रो एलियोथ भन्ने आउँछ, ALIOTH, एलियोथ भन्ने। त्यसपछि के आउँछ मेगरेज भन्ने आउँछ, MEGREZ भन्ने आउँछ। त्यसपछि के आउँछ हाम्रो फेसिडा भन्ने आउँछ, के आउँछ फेक्डा भन्ने आउँछ है त, सरी फेक्डा भन्ने आउँछ। त्यसपछि अर्को के आउँछ बेटा, MERAK, बेटा मेरक भन्ने आउँछ। र त्यसपछि के आउँछ यहाँनिर हाम्रो 1 2 3 4 5 6 भयो। त्यसपछि सबैभन्दा टुप्पोतिर यतापट्टि के आउँछ 7 मा पोलारिस भन्ने आउँछ। ठीक छ, के आउँदो रहेछ पोलारिस भनेर आउँदो रहेछ। ठीक छ, अब यो पोलारिस भन्ने चाहिँ यो हाम्रो जुन दुबे छ है, 7 टाइम्स द डिस्टेन्स बिट्विन दुबे एन्ड मेरक भन्ने चाहिँ हुन्छ। यहाँनिर अर्को के हुन्छ अल्फा डुबे भन्ने हुन्छ, DUBLC। यो अल्फा डुबे र मेरक भन्दा यो पोलारिस लगभग 7 टाइम्स डिस्टेन्समा हुन्छन्। हेर्दाखेरि यस्तो क्वेसन मार्क बनाए जस्तो पनि देखिन्छ नि है, एउटा सर्टेन क्वेसन मार्क बनाए जस्तो यहाँनिर हामीले अब्जर्भ गर्न सक्छौँ। हो यो भनेको हाम्रो के हो त उर्सा मेजरको स्ट्रक्चर हो। ठीक छ, र अफन एकदम नर्दर्न स्काईमा यो धेरै सिन हुन्छ। ठीक छ, सिन इन नर्दर्न स्काई है त, एउटा क्वेसन मार्क जस्तो अथवा एउटा हलो जस्तो पनि देखिन्छ हैन। हाम्रो खुट्टो कोदालो हलो हुन्छ नि, त्यो हलो जस्तो पनि जेनरली देखिन सक्छ यो हाम्रो उर्सा मेजर भन्ने। ठीक छ, यति बनाउने यो कुरा हो भनेर लेख्दिने, यसरी तपाईहरुले एक्सप्लेन गर्न सक्नुहुन्छ है त। नभए तपाईहरुले आफ्नो टेलिस्कोप मैले बनाउनु भने त पक्कै पनि बनाउनु भयो होला, त्यो टेलिस्कोप बनाएर पनि तपाईले अब्जर्भ गर्न सक्नुहुन्छ। नेक्स्टमा के आउँछ क्यासियोपिया, CASSIOPEIA, क्यासियोपिया भन्ने छ। र यो चाहिँ क्यासियोपिया चाहिँ सिन एज W हैन, यो W को सेप जस्तो देखिन्छ यो क्यासियोपिया भन्ने। ठीक छ, र क्यासियोपिया जुन हाम्रो क्यासियोपिया छ, क्यासियोपिया एन्ड उर्सा मेजर, अघिको हाम्रो उर्सा मेजर आर एट के त इक्वल डिस्टेन्स फ्रम पोलारिस, आर एट इक्वल डिस्टेन्स फ्रम पोलारिस। अहिलेको हाम्रो 7औं तारा थियो नि जुन चाहिँ एकदम टुप्पोतिर बनेको थियो है, त्यो चाहिँ क्यासियोपिया र उर्सा मेजर चाहिँ लगभग पोलारिससँग इक्वल डिस्टेन्समा छन्।
बट इन अपोजिट डिरेक्सन। तर के छन् त अपोजिट डिरेक्सनमा चाहिँ छन्, उल्टो देखिन्छन्। एकतिर एउटा देखिन्छ भने एकतिर डब्लु देखिन्छ भने अर्कोतिर क्वेसन मार्क देखिन्छ। ठिक छ, यो चाहिँ हाम्रो एकजना इथियोपियन क्वीन क्यासियोपिया है, पुरानो अब यो हुन्छ नि मिथिकल स्टोरीहरू, मिथिकल स्टोरीमा एकजना इथियोपियन क्वीन थिइन् क्यासियोपिया है, क्यासियोपिया जो चाहिँ एन्ड्रोमिडाको आमा थिइन्। ठिक छ, कसको आमा? एन्ड्रोमिडाको आमा। आमा भनेको को? क्यासियोपिया हो, त्यसको नाममा हो। र यो एन्ड्रोमिडाको नाममा पनि एउटा के छ? ग्यालेक्सी नै छ है। ठिक छ, यो हाम्रो के भयो त? क्यासियोपिया भनेर भयो। ठिक छ, यति कुराहरू बुझ्यौँ। जेनरली क्यासियोपियामा 5 वटा ताराहरू छन् यस्तो खालको सेपमा। यहाँ भयो, यहाँ एउटा भयो, यसरी एउटा आयो, त्यसपछि यहाँनिर एउटा आउँछ अनि फाइनली यसरी यहाँनिर आउँछ। यसले 5 वटा स्टार बनाउँछ, सरी डब्लु बनाउँछ। यसलाई CAPH क्याप भनेर भन्छ। यो मिडल स्टारलाई चाहिँ CAPH क्याप भनेर भन्छ। यो भयो हाम्रो क्यासियोपिया। त्यसपछि आउँछ हाम्रो अर्को ओरायन भन्ने आउँछ है। ठिक छ, क्यासियोपियाको बारेमा तपाईँहरूले बुझिहाल्नुभयो। नेक्स्टमा आउँछ हाम्रो ओरायन। तपाईँहरूले आकाशमा हेरेर यसलाई चिन्ने कोसिस गर्ने है त, यिनीहरूलाई चिन्ने कोसिस गर्ने। नेक्स्टमा के आयो? ORION, ओरायन भन्ने आयो। ओरायनको सेप भनेको जेनरली हेर्नुहोस् है त, यहाँनिर एउटा तारा हुन्छ, त्यसपछि यतापट्टि एउटा तारा आउँछ, यो एउटा स्ट्रेट लाइनमा अरू यसरी दुईटा ताराहरू आउँछ, यहाँनिर माथि एउटा तारा आउँछ, त्यसपछि यहाँनिरबाट एउटा यसरी तारा तल झर्छ र यहाँनिर के आउँछ? अर्को एउटा तारा आउँछ, मान्छे जस्तो देखिन्छ। ठिक छ, यो माथिको ताराको नाम चाहिँ बेटल GUSE बेटल ग्युज हो। ठिक छ, यसको नाम चाहिँ के हो त? बेलाट्रिक्स हो, बेलाट्रिक्स। यतापट्टिको नाम के हो? मिन्टाका भनेर भन्छ। यहाँनिर अर्को नाम के छ? आलनिलाम छ, आलनिलाम भन्ने छ है। त्यसै गरी यहाँनिरको ताराको नाम SAIF साइफ हो र यतापट्टिको नाम RIGEL रिगेल हुन्छ। यसले एउटा सर्टेन मान्छे जस्तो देखाउँछ। ठिक छ, र यो चाहिँ के भनिन्छ? इमेजिन लाइक अ हन्टर। ठिक छ, एउटा हन्टरको सेपमा छ भनेर भनिन्छ। हन्टर भनेको जुन चाहिँ हन्टिङ सिकारी गर्ने मान्छेको सेपमा छ भनेर भनिन्छ यसलाई। ठिक छ, इट हेज 3 स्टार्स एज अ बेल्ट अफ हन्टर। 3 स्टार्स एज ए बेल्ट अफ हन्टर। ठिक छ, 3 वटा ताराहरू, यहाँको यो 3 वटा तारा छन्, यो 3 वटा तारा चाहिँ हन्टरको बेल्ट भनेर भनिन्छ। ठिक छ, र यो तारा 3 वटा ताराको नजिकै केही फेन्ट स्टार्सहरू हुन्छन् है, यहाँनिर केही फेन्ट स्टार्सहरू चाहिँ प्रेजेन्ट हुन्छन्। र द 2 ब्राइटेस्ट स्टार्स, यो 2 स्टार्सको दुईटा ब्राइटेस्ट स्टार भनेको चाहिँ एउटा के हो? एउटा बेटल ग्युज हो, अर्को भनेको के हो त? रेगेल। यहाँनिर हाम्रो रेगेल कहाँनिर छ? यहाँनिर छ, REGEL रेगेल भन्ने छ। रेगेल र बेटल ग्युज भनेको यसको ब्राइटेस्ट स्टार्सहरू हो। ठिक छ, यसलाई चाहिँ PUNAR पुनर्वासु भनेर भनिन्छ। रेगेललाई रिक्सिरा भनेर भनिन्छ, MRIGSHIRA रिक्सिरा भनेर भनिन्छ। ठिक छ, यहाँ चाहिँ यतापट्टि प्रेजेन्ट हुन्छ, लेफ्ट एङ्कल अफ हन्टरमा प्रेजेन्ट हुन्छ। त्यो माथि चाहिँ के भयो त? राइट सोल्डरमा चाहिँ प्रेजेन्ट हुने भयो। यो हाम्रो केही कन्स्टिलेसन्सहरू भयो है त। ठिक छ, यहाँसम्म त पक्कै पनि तपाईँहरूलाई क्लियर भयो नै होला। अब हामी हेर्न गइरहेछौँ अर्को के त? स्टार्सहरूको बारेमा हेर्न गइरहेछौँ है त। हामीले कन्स्टिलेसनमा पढ्यौँ कि कन्स्टिलेसन्सहरू स्टार्सले बनेको हुन्छ। अब हामी पढ्नुपर्ने हुन्छ स्टार्स अथवा ताराहरू भनेको के हो भनेर। जस्तै हामीले नाइट टाइममा के देख्छौँ? धेरै ब्राइट स्पट्सहरू स्काईमा देख्न सक्छौँ। ठिक छ, कुनै रातो देखिन्छ, कुनै हल्का पहेँलो देखिन्छ, कुनै एकदम चम्किरहेको हुन्छ, पुरै ब्लू लाइट जस्तो, कुनै वाइट लाइट जस्तो चम्किरहेको हुन्छ। तिनीहरू नै के हुन् त? स्टार्सहरू हुन्। ठिक छ, स्टार्सहरू भनेको जेनरली यिनीहरूलाई के भन्न सकिन्छ? बडिज which are hot and luminous। यस्तो खालको बडिजहरूलाई चाहिँ हामी के भन्छौँ? स्टार्स भनेर भन्छौँ। मेड अफ हट ग्यासेस, तिनीहरू चाहिँ मेड अफ हट ग्यासेस। जेनरली ताराहरू केले बनेको हुन सक्छन् त भन्दाखेरि हाइड्रोजन, हिलियमहरूले बनिरहेको हुन्छन्, एकदम हट ग्यासेसहरू हुन्छन्। त्यहाँनिर स्टार्सहरूमा हाई टेम्परेचर अनि प्रेसरको कारण ग्यासेसहरू धेरै हट भएको हुन्छन्।
ठिक छ। र दे ट्विङ्कल एट नाइट, नाइटमा किन ट्विङ्कल गर्न सक्छन् त भन्दा तिनीहरू ल्युमिनस बडी छ। अब डे टाइममा किन ट्विङ्कल गर्दैन भन्दा सनको लाइट यति धेरै हुन्छ कि जेनरली तिनीहरू ट्विङ्कल गर्न सक्दैनन्, ठिक छ। तर नाइट टाइममा त्यस्तो गर्न सक्छन् किनभने सनको लाइट त्यो बेलामा हुँदैन, ठिक छ। र स्टार्स मुभ अराउन्ड ग्यालेक्टिक सेन्टर, स्टार्स मुभ अराउन्ड द ग्यालेक्टिक सेन्टर भनेर भन्न सकिन्छ। यो एउटा ग्यालेक्सी भयो भने यो ग्यालेक्सीको जसरी हाम्रो अर्थ चाहिँ सन सेन्टर भयो, अर्थ अरू प्लानेट्सहरू एस्टेरोइड्सहरू यसको वरिपरि घुमिरहेका हुन्छन्, स्टार्सहरू पनि के हुँदो रहेछन् एउटा ग्यालेक्टिक सेन्टरको वरिपरि चाहिँ घुमिरहेका हुँदो रहेछन्। सबै कुरा केही वरिपरि नै घुमिरहेको हुँदो रहेछन् होइन। अन्तिममा यसो हेर्दाखेरि मुन अर्थको अर्थ सनको सन ग्यालेक्टिक सेन्टरको अब के त ग्यालेक्सी पनि केही कुराको वरिपरि नै घुम्छ कि, ठिक छ। अब स्टार्सहरू सुपर जायन्ट हुन सक्छन्, यिनीहरूको सेप अनुसारै सुपर जायन्ट, जायन्ट हुन सक्छन्, मिडियम हुन सक्छन् अनि ड्वार्फ हुन सक्छन्। हाम्रो सन चाहिँ एउटा मिडियम साइज के हो त स्टार्स हो, ठिक छ। र हाम्रो चाहिँ 2.4 × 10⁴ लाइट इयर्स, ठिक छ। लाइट इयर्स टाढा चाहिँ के छ सन छ केबाट ग्यालेक्टिक सेन्टरबाट। सपोज यो हाम्रो ग्यालेक्टिक सेन्टर भयो, यहाँनिर सन छ भने यिनीहरू दुईटा बिचको डिस्टेन्स 2.4 × 10⁴ लाइट इयर्स रहेछ। र कुनै न कुनै बेला सन घुम्दै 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 अन्तिममा यहाँनिर ठोकिन पनि जान्छ है त, यो ग्यालेक्टिक सेन्टरमा ठोकिन पनि जान्छ। यति कुरा बुझ्यौँ। अब हामीले स्टार्सहरू भनेको हट र ल्युमिनस बडिजहरू हुँदो रहेछ। यिनीहरू केले बनेको हुँदो रहेछ, हट ग्यासेस लाइक हाइड्रोजन र हिलियम, र यिनीहरू ग्यालेक्टिक सेन्टर वरिपरि घुम्दो रहेछन्। र सन चाहिँ 2.4 × 10⁴ लाइट इयर्स टाढा छ ग्यालेक्टिक सेन्टरबाट। स्टार्सहरू जेनरली सुपर जायन्ट, जायन्ट, मिडियम र ड्वार्फ हुँदो रहेछन्, जसमा सन हाम्रो मिडियम साइज स्टार हो, ठिक छ। यति कुराहरू हामीले बुझ्यौँ। अब हामी हेर्छौँ कलर अफ स्टार। स्टारको कलरहरू धेरै प्रकारको हुन्छ, ठिक छ। कलर अफ स्टार्स, स्टार्सहरू धेरै प्रकारको कलरहरू प्रेजेन्ट हुन सक्छन्। जेनरली यिनीहरू भनेको के हुन सक्छन्, ब्लू वाइट हुन्छन्, ठिक छ। ब्लू वाइट हुन सक्छन्, येल्लो हुन्छन् है, त्यसपछि ओरेन्ज हुन्छन् अनि रेड हुन्छन्, ठिक छ। र ब्लू वाइट भनेको चाहिँ हटेस्ट स्टार हो, ब्लू वाइट हटेस्ट। जब हामी यता तल तल जान्छौँ स्टार्सको टेम्परेचरहरू जति जति तल गइन्छ त्यति त्यति घट्दै नै जान्छ, ठिक छ। त्यति त्यति के हुन्छ, घट्दै जान्छ। यो ब्लू वाइट स्टार्सको सर्फेसको टेम्परेचर कति हुन्छ, लगभग 22,000 डिग्री सेल्सियस टु कति हुँदो रहेछ 33,000 डिग्री सेल्सियससम्म यिनीहरूको सर्फेस टेम्परेचर हुन्छ। कति धेरै हुन्छ त, मलाई लाग्छ सनको त्यही 5,000-6,000 डिग्री सेल्सियस होला, यिनीहरूको त 22,000 डिग्री सेल्सियस रहेछ। अब येल्लो स्टार्सहरू र ब्लू स्टार्स, ब्लू वाइट स्टार्सहरू चाहिँ बिगेस्ट पनि हुन्छन्, यिनीहरू चाहिँ बिगेस्ट स्टार हुन्। येल्लो स्टार्सहरू भनेको जेनरली मिडियम साइज स्टार हो, हाम्रो सन पनि एउटा येल्लो नै स्टार हो, मिडियम साइज स्टारहरू हो है। र यसको सर्फेस टेम्परेचर कति हुन्छ, लगभग 6,000 डिग्री सेल्सियस हुन्छ, 6,000 डिग्री सेल्सियस। ओरेन्ज स्टार्सहरूको सर्फेस टेम्परेचर भनेको कति हुन्छ, 3300 डिग्री सेल्सियसदेखि 4400 डिग्री सेल्सियससम्म हुन्छन्। अब रेड स्टार्स भनेको सबैभन्दा कोल्डेस्ट हुन्छन्, कोल्डेस्टमा पनि सर्फेस टेम्परेचर भनेको 2000 डिग्री सेल्सियसदेखि 3000 डिग्री सेल्सियससम्म चाहिँ यिनीहरूको सर्फेस टेम्परेचर हुँदो रहेछ, ठिक छ। हो अब जुन सबसे धेरै सर्फेस टेम्परेचर जसको छ त्यो चाहिँ वाइट रिजनतिर, ब्लू वाइटतिर, ब्लू रिजनतिर जान्छ, र जुन सबसे कम टेम्परेचर छ त्यो चाहिँ कतातिर जान्छ त, रेड रिजनतिर जान्छ, ठिक छ। यो कुरा बुझ्यो। यो हाम्रो कलर भयो, कलर अनुसार टेम्परेचर भयो, साइज भयो। साइज पनि माथिबाट तल घट्दै जान्छ, टेम्परेचर पनि माथिबाट तल घट्दै नै जान्छ, ठिक छ। यो कुरा हामीले हेऱ्यौँ कलर अफ स्टार्सको बारेमा। अब स्टार्सले कसरी आफ्नो कलर पाउँछ, किन स्टार्सको टेम्परेचर यति भयो, स्टार्सहरू ठुलो सानो हुनुको फाइदा बेफाइदा के छ भन्ने कुराहरू हामी अरू कुनै दिन हैन एज एन एक्स्ट्रा क्लासको रूपमा हामी स्टडी गर्न सक्छौँ है त। त्यसै गरी हामीले के पनि भन्यौँ, जुन स्टार्स धेरै हट छ त्यो धेरै ब्राइट पनि हुन्छ। जस्तै ब्लू वाइट स्टार्सहरू एकदम धेरै हट छन्, त्यही भएर तिनीहरू एकदम धेरै ब्राइट पनि हुन्छन्। अब येल्लो स्टार्सहरू एउटा सर्टेन लेभलमा ब्राइट हुन्छन्,
त्यसपछि ओरेन्ज स्टार्सहरू कम, सबैभन्दा कम ब्राइट भनेको रेड स्टार्सहरू हुने भयो। ठिक छ, सबैभन्दा ब्राइट भनेको के हुने भयो, ब्लू व्हाइट स्टार्स हुने भयो। जति धेरै उनीहरूको सर्फेस टेम्परेचर हट हुन्छ भन्न खोजेको, जुन स्टार धेरै हट हुन्छ त्यो धेरै ब्राइट हुन्छ हो। यो कुरा नै हामीले यहाँनिर भन्न खोजेको हो। अब अर्थभन्दा धेरै टाढा छ भने त्यो डिम पनि देखिन्छ। जस्तै एउटा एकदम चकिलो बत्ती छ तर मैले त्यसलाई धेरै टाढा राखेँ भने त त्यो मधुरो देखिन्छ नि हैन, र एकदम मधुरो बत्ती छ त्यसलाई मैले एकदम नजिक राखेँ भने त चकिलो पनि देख्न सकिन्छ। त्यसै गरी स्टार्सहरू जुन एकदम ब्राइट छन् तर धेरै टाढा छन्, यिनीहरूलाई हेर्दाखेरि देखिन्छ अरे यार यो त धेरै चम्किरहेको छैन, धेरै ब्राइट छैन जस्तो लाग्छ, तर तिनीहरूको डिस्टेन्स एकदम हाई डिस्टेन्सबाट तिनीहरू आइरहेको नै हुन्छन्। ठिक छ, कुरा बुझियो यो कुराहरू। अब हामी सनको बारेमा स्टडी गरौँ। सनको बारेमा, सन भनेको एउटा मिडियम साइज्ड स्टार हो। ठिक छ, अघि मैले भनेको थिएँ सन एउटा मिडियम साइज्ड स्टार हो र यो कति छ 1.5 × 10⁸ किलोमिटर अवे फ्रम अर्थ छ। ठिक छ, अर्थबाट चाहिँ यति किलोमिटर टाढा छ हैन। र यसको डायमिटर भनेको कति छ त भन्दा 1.34 × 10⁸ किलोमिटर छ है। अब यो डाटाहरू त म तपाईँलाई कसरी बुझाउने हैन, 1.34 × 10⁸ किलोमिटर किन हो भनेर त म पनि भन्न सक्दिनँ। जे होस् मैले पनि स्टडी गरेको कुरा हो, तपाईँले पनि यसलाई थोरै याद गर्ने कोसिस गर्न सक्नुहुन्छ। ठिक छ, डायमिटर 1.34 × 10⁸ किलोमिटर छ। यो के हो त क्लोजेस्ट स्टार टु अर्थ हो। क्लोजेस्ट स्टार टु अर्थ हो। नेक्स्टमा के छ भन्दा र अर्थको मेन सोर्स अफ इनर्जी पनि यही हो। ठिक छ, र यिनीहरूले चाहिँ सनले चाहिँ इट कजेज अदर प्लानेट्स एन्ड मुन टु साइन। ठिक छ, हामीले के देख्छौँ त चन्द्रमा त राति चम्किहाल्छ तर कहिलेकाहीँ अरू प्लानेट्सहरू पनि देख्छौँ हामीले है त। अरू प्लानेट जस्तै भिनस भयो, मर्करीहरू भयो, भिनसलाई चाहिँ मर्निङ इभिनिङ स्टार भनेर पनि भनिन्छ। कहिलेकाहीँ जुपिटर मार्सहरू पनि देखिन्छ है अर्थमा। सो हेर्दा माथि हेर्दाखेरि एकदम अर्को यल्लो भन्दा नि ओरेन्ज भन्दा नि ओरेन्जमा पनि डार्क ओरेन्ज टाइपको क्या, अथवा गाढा ओरेन्ज कलरको देखिन्छ नि हो। त्यो भनेको चाहिँ प्लानेट्सहरूले सनको लाइट रिफ्लेक्ट गरेर त्यस्तो कुरा देखिया हो है त। ठिक छ, यो कुरा पनि हामीले बुझ्यौँ। अब सन भएन भने त हाम्रो के हुन्छ भन्ने हालत नसोच्दा पनि हुन्छ हैन, त्यो त सोच्ने कुरै भएन। सनको सर्फेस टेम्परेचर कति हुन्छ त? सनको सर्फेस टेम्परेचर 6 × 10⁻³ डिग्री सेल्सियस छ। र सनको सेन्टरमा कति हुन्छ? सनको सेन्टरमा 1.5 × 10⁻7 डिग्री सेल्सियस हुन्छ। ठिक छ, सनको सेन्टरमा यति धेरै हुन्छ किनभने त्यहाँनिर फ्युजन हुन्छ। फ्युजन हुनको लागि एकदम हाई प्रेसर र हाई टेम्परेचर चाहिन्छ र यो टेम्परेचरमा फ्युजन हुन सक्छ। अब सनमा के हुन्छ 75% चाहिँ हाइड्रोजन छ एन्ड 25% के छ त हिलियम छ है त। हाइड्रोजन र हिलियम भनेको चाहिँ अथवा हाइड्रोजन भनेको स्टारहरूको फ्युल हो। ठिक छ, हाइड्रोजन हिलियमहरू भनेको चाहिँ स्टारहरूको के हो त फ्युलहरू हो। यिनीहरूले स्टार्सलाई के गर्छ त इनर्जी, स्टार्सबाट इनर्जी निकाल्ने काम गर्छ है त। यति कुरा हामीले बुझ्यौँ, यो मैले मेटाइदिएँ है त। अब हामी सनको 3वटा लेयर हुन्छ, त्यो 3वटा लेयरको थोरै स्टडी गर्छौँ है। सनको 3वटा लेयर हुन्छ। एउटा हुन्छ फोटोस्फियर हुन्छ, अर्को हुन्छ क्रोमोस्फियर हुन्छ र अर्को के हुन्छ कोरोना हुन्छ है त। हाम्रो कोभिड-19 को कोरोना हैन, जे होस् कोरोना हुन्छ। ठिक छ, अब यहाँनिर स्ट्रक्चर हेर्ने हो भने हामी देख्न सक्छौँ। जस्तै यो सन भयो, यसको सबैभन्दा मिडल पार्टलाई मैले PS लेखेँ, फोटोस्फियर हुन्छ। फोटोस्फियरमाथि क्रोमोस्फियर हुन्छ र त्यसको बाहिर चाहिँ ठ्याक्कै के हुन्छ त यसरी बाहिर चाहिँ हाम्रो कोरोना हुन जान्छ। ठिक छ, फोटोस्फियर, क्रोमोस्फियर र कोरोना हुने भयो। यो फोटोस्फियर भनेको के रहेछ? सेन्ट्रल पार्ट रहेछ। सनको सेन्ट्रल पार्ट जहाँनिर फ्युजन हुन्छ त्यसलाई के भनिन्छ? फोटोस्फियर भनिन्छ र क्यान ओन्ली बी सिन इन टोटल सोलर इक्लिप्स। क्यान ओन्ली बी सिन
इन टोटल सोलर इक्लिप्स। ठिक छ, सोलर इक्लिप्सको बेला, त्यो पनि टोटलको एकदम रेयरली देखिन्छ यो फोटोस्फियर सेन्ट्रल पार्ट हो। त्यसपछि अर्को के छ, क्रोमोस्फियर छ है, क्रोमोस्फियर छ। सरी, मैले यहाँनिर उल्टो भने, यो क्रोमोस्फियर चाहिँ के देखिन्छ त, टोटल सोलर इक्लिप्सको बेलामा देखिन्छ, फोटोस्फियर देखिन सकिँदैन। ठिक छ, हाम्रो हटेस्ट लेयर भनेको चाहिँ के हो त, फोटोस्फियर हो। सेन्ट्रल पार्ट भनेको सकेपछि यो फोटोस्फियर हटेस्ट पनि छ र थिनेस्ट लेयर पनि हो है त, यो चाहिँ देखिँदैन है। क्रोमोस्फियर चाहिँ हामीले टोटल सोलर इक्लिप्सको बेलामा के देख्न सक्छौँ, क्रोमोस्फियर भनेर देख्न सक्छौँ। ठिक छ, अर्को छ हाम्रो कोरोना। कोरोना भनेको चाहिँ के हो त, थिकेस्ट लेयर हो। ठिक छ, कोरोना भनेको चाहिँ हाम्रो थिकेस्ट लेयर हुन जान्छ है, र मिलियन अफ माइल्समा एक्सटेन्ड गर्छ, एकदम टाढा टाढासम्म, मिलियन्स अफ माइल्ससम्म चाहिँ एक्सटेन्ड गर्छ, यो एकदम टाढा टाढासम्म चाहिँ पुग्न सक्छ भनेको हो। र यो पनि टोटल सोलर इक्लिप्सको बेला मात्र देखिन्छ, क्यान ओन्ली बी सीन इन टोटल सोलर इक्लिप्स। ठिक छ, टोटल सोलर इक्लिप्सको बेला मात्रै हामीले देख्न सकिन्छ। अब सनले प्रोड्युस इनर्जी कसरी गर्छ त भन्दा, न्युक्लियर फ्युजनको प्रोसेसद्वारा यसले इनर्जी चाहिँ प्रोड्युस गर्ने काम गर्छ। हामीलाई थाहा नै छ त्यो कुरा होइन, के गर्दो रहेछ, फ्युजन गरेर हाइड्रोजन जोड्दाखेरि पनि इनर्जी निक्लिन्छ। दुईटा लाइटर न्युक्लियाइहरू जब हेभियर न्युक्लियस हुन्छ त्यति बेला के भन्छ त, एउटा फ्युजन हुन्छ, फ्युजनको प्रोसेस हुन्छ, र त्यो फ्युजनको प्रोसेसबाट पनि के निक्लिन्छ त, एनर्जीहरू निक्लिन जान्छ। ठिक छ, यति कुरा हामीले बुझ्यौँ है त। ल, आजको लागि हामी यति नै गर्छौँ, र अर्को दिन चाहिँ हामी सोलर सिस्टम यसको बारेमा र युनिभर्सको बारेमा हामी नेक्स्ट भिडियोमा प्लानेट्सहरूको बारेमा स्टडी गर्छौँ। थोरै कुराहरू छ, प्लानेट्सहरू भयो र त्यसपछि एस्टेरोइडहरू भयो होइन, एस्टेरोइडहरू भयो र कमेटहरू भयो, त्यसको बारेमा थोरै स्टडी गर्छौँ है त। ल, यहाँसम्म तपाईँहरूलाई केही प्रब्लम हो अथवा बुझ्नु भएन भने तपाईँहरूले हामीलाई कल गर्न सक्नुहुन्छ 9849959895मा है, र nepalonlineschool.org मा नि मेसेज गर्न सक्नुहुन्छ, अभियस कुरा हो होइन। ल, राम्रो स्टडी गर्नु होला, राम्रो नोट्सहरू बनाउनु होला, राम्रो पढ्नु होला है त। थ्याङ्क यू फर वाचिङ।